बाँदर लाटो बाँदरलाई पनि कृषि हानिकारक वन्यजन्तुको रूपमा राखेर रा, त्यसलाई पनि अगाडि बढाइयो कुरा म यति जानकारी गराउँदै सदनबाट जाने वार्षिक प्रतिवेदनमा एक किसिमको जाने अनि जब कर्मचारीहरू सबैजना आन्दोलनमा आउँछ त्यो बेलामा चाहिँ बजेट छैन भनिदिँदाखेरि चाहिँ यो एकदम फोहोर जिम्मेवारी हो जस्तो मलाई महसुस छ र वातावरण विभागमा यहाँहरूले भन्नुभयो जस्तै पर्याप्त जनशक्तिको अभाव र पर्याप्त स्रोत साधनको अभाव निश्चित रूपमा छ नै त्यो गुनासो लिएर उहाँहरू मन्त्रालयमा पनि आउनुभएको थियो इन्भाइरोमेन्ट सोसाइटीका पदाधिकारीहरू त्यो विषयमा हामीले मन्त्रालय पनि छलफल गरेका थियौँ र मैले यो विषयमा सचिवजीसँग परामर्श गरेर उहाँहरूको मागलाई अविलम्ब सम्बोधन गर्नका लागि हाम्रो छलफल पनि भएको थियो र सचिवज्यूले यो प्रक्रिया अगाडि बढिसकेको कुरा यहाँ जानकारी गराइसक्नु भएको छ र निकट भविष्यमा उहाँहरूको बढुवाको अवसर र त्यसपछि उहाँहरूलाई यो समूह वातावरण समूहमा पनि आबद्ध गर्ने कुरा अगाडि बढिसकेको कुरा यहाँ जानकारी भइसकेको छ र म पुनः यहाँ जानकारी गराउन चाहन्छु र मान्यज्यूहरूको र सम्बद्ध सबै सरकारवालाहरूको एउटा महत्त्वपूर्ण चासोको रूपमा रहेको वातावरण मन्त्रालय नै छुट्टै चाहिन्छ भन्ने कुरा पनि आएको छ र वातावरण विभागको कुरा पनि आएको छ म यहाँ जानकारी गराउन चाहन्छु कि वातावरण विभाग अहिले छ यथावत छ वातावरण विभाग गठन छ वातावरण विभाग कार्यरत छ र वातावरण विभागमा यहाँहरूले भन्नुभयो जस्तै पर्याप्त जनशक्तिको अभाव र पर्याप्त स्रोत साधनको अभाव निश्चित रूपमा छ नै र यसलाई स्रोत साधन सम्पन्न र जनशक्ति सम्पन्न बनाउनका लागि वन तथा वातावरण मन्त्रालय लागि परेको छ र यसमा जे गर्दा पनि यहाँलाई थाहा छ अर्थ मन्त्रालयसँग ठोकिन्छ कानुनसँग पनि ठोकिएला किनभने जे गर्दा पनि कर्मचारी एउटा नियुक्ति गर्दा पर्दाखेरि अर्थ मन्त्रालयको आवश्यक के अरे स्वीकृति चाहिन्छ र पैसाको आवश्यकता पर्दछ त्यो सबै कुराहरू गर्नुपर्ने छ र अर्को कुरा के छ भन्दा हामी अहिले जो नयाँ संविधान आइसकेपछि 2072 सालमा जुन लोकतान्त्रिक गणतन्त्रत्मक संविधान आइसकेपछि त्यो संविधानमा 21 मन्त्रालय र मन्त्री परिषदको सङ्ख्या 25 बढी नहुने भन्ने व्यवस्था छ मन्त्रालय 21 बढी एक पनि गर्न पाइँदैन मन्त्रीहरू प्रधानमन्त्रीसहित 25 माथि जान पाइँदैन यो एउटा संविधानले नै तोकेको अवस्था छ त्यसैले हामीले वातावरण मन्त्रालय छुट्टै बनाउनका लागि अहिले त्यो मलाई लाग्दैन त्यो सम्भावना छैन र बरु यसैलाई स्रोत साधन सम्पन्न बनाएर वन तथा वातावरण मन्त्रालयलाई अलि बढी स्रोत साधन सम्पन्न बनाएर वातावरणलाई अलि बर्बादकारी रूपमा हेर्नका लागि त्योतिर गर्न सकिन्छ होला भन्ने मलाई लाग्दछ र अझै मैले यहाँ एउटा अर्को आवश्यकता के देखेको छु भने वन तथा वातावरण मन्त्रालयसँग अर्को एउटा ऊ थप्नुपर्नेछ अहिले यो जलवायु परिवर्तन अत्यन्तै व्यापक रूपमा उठिरहेको छ विश्वव्यापी एउटा समस्या र विश्वको एउटा चासोको विषय बनेको छ र यसबाट हाम्रो नेपाल झन् एउटा बढी सरोकार राख्ने देश भएको हुनाले यसलाई अझ मलाई चाहिँ के लाग्छ भने वन वातावरण तथा जलवायु परिवर्तन भनेर थपेर यो मन्त्रालयलाई अझै अलिक व्यापक बनाउनुपर्छ भन्ने मलाई लाग्छ यो विषयमा हाम्रो बहस र छलफल हुन जरुरी देखिन्छ र वातावरणसँग सम्बन्ध साथीहरूले कुरा उठाउनु भएको छ वातावरण परिषद बनाउनु पऱ्यो भन्ने कुरामा यसमा हामी सकारात्मक छौँ मन्त्रालय सकारात्मक छ र हामी यो विषयमा छलफल अगाडि बढाएर वातावरण परिषद बनाउनका लागि हामी सकारात्मक नै छौँ र इआइए र आइएका कुराहरू उठेका छन् इआइए पक्कै पनि वन मन्त्रालयले गर्छ आइए सम्बद्ध जो जो विभागहरू छन् जसले आयोजना कार्यान्वयन गर्ने हो उनीहरूले गर्ने गरेका छन् र यहाँहरूको सुझावलाई हामी यो एकदम ग्रहण गर्छौँ र यो सुझावलाई हामी स्वीकार गर्दै आइए र इआइएलाई प्रभावकारी रूपमा बढाउनका लागि बनाउनका लागि हामी योतर्फ हाम्रो ध्यान आकर्षण भएको छ र पूर्वाधार तथा यातायात मन्त्रालयले वन मन्त्रालयलाई बढी आरोपित गरेको कुरा सबैलाई जानकारी छ मान्यज्यूहरूले पनि यो कुरा उठाउनु भएको छ यो विषयमा हामी यति भन्न सक्छौँ कि अब योभन्दा अगाडि जे भएको थियो त्यतातिर हामी नजाउँ र अब योभन्दा पछि जति पनि पूर्वाधारका एउटा निर्माणका कुराहरू छन् सडक निर्माण होस् खानेपानीका पूर्वाधार निर्माण होस् या हाइड्रो पावरहरू या यस्तै पूर्वाधारका कुराहरूलाई वन मन्त्रालयसँग अब हामी छिटो छरिटो माध्यमबाट एकदम छिटो छरिटो गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको हाम्रो एउटा योजना अगाडि बढिरहेको छ अब त्यो गुनासो सायदै नआउला भन्ने म यहाँहरूसँग जानकारी गराउन चाहन्छु जलवायु परिवर्तनको बारेमा यहाँहरूले कुरा राख्नुभएको छ हामी निश्चित रूपमा जलवायु परिवर्तनका बारेमा
हामी गम्भीर रूपमा लागिरहेका छौँ र निकट भविष्यमा कोप सम्मेलन हुँदैछ, त्यहाँ पनि नेपालले आफ्नो सशक्त उपस्थिति जनाएर नेपालले त्यो बापत पाउनुपर्ने क्षतिपूर्ति, त्यो बापत पाउनुपर्ने आवश्यक वित्तका लागि पनि नेपालले आवश्यक पहल गर्ने र आवश्यक देशका लागि डकुमेन्ट तयार गर्ने काम गरिरहेका छौँ र यो हामी गर्ने नै छौँ। र अब विशेष गरी वन मन्त्रालयसँग जैविक विविधता संरक्षण जडीबुटीका क्षेत्रमा पनि धेरै कामहरू पर्ने रहेछ र यो कुरामा हाम्रो माननीय बिरबहादुर बलाज्यूले महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यो कुरालाई अत्यन्तै आत्मसात गर्दै आगामी दिनहरूमा यो क्षेत्रमा निश्चित रूपमा यहाँहरूको राय सल्लाह लिएर यो क्षेत्रमा हामी व्यापक रूपमा काम गर्नेछौँ भन्ने म यहाँसँग विश्वास दिलाउँछु। र हाम्रो वन मन्त्रालयसँग वन्यजन्तु र मानव द्वन्द्वको पनि व्यापक रूपमा यहाँ समस्या उठेको थियो र अर्को योभन्दा अगाडिको बैठकमा पनि हामीले व्यापक छलफल गऱ्यौँ र यो विषयमा विशेष गरी रातो बाँदरको समस्याको बारेमा धेरै कुरा उठेको थियो। अस्तिकै मिटिङबाट कृषि तथा हाम्रो समितिको निर्देशनलाई हामीले पूर्ण रूपमा पालना गर्दै वन तथा वातावरण मन्त्रालयले बन्देललाई कृषि हानिकारक भनिएको थियो र त्यो निर्णयको म्याद सकिने क्रममा रहेछ, त्यसलाई म्याचअप गर्दै बाँदर लातो बाँदरलाई पनि कृषि हानिकारक वन्यजन्तुको रूपमा राखेर त्यसलाई पनि अगाडि बढाइयो कुरा म यति जानकारी गराउँदै यो सम्मानित समितिमा हामीलाई बोलाएर आफ्ना मन्त्रालयका बारेमा केही जानकारी गराउने र केही कुराहरू सुझाव राख्ने र लिने अवसर दिनुभएकोमा समितिका सभापतिज्यू लगायत सबद्ध सबैलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। अहिले हामीसँग आर्थिक हिसाबले प्रब्लम छ देशमै भन्ने कुरा बुझ्छन् त कि नबुझ्ने, त्यसमा यो सदनबाट भन्दाखेरि पनि यस्तो यस्तो प्रब्लम छ त्यो भएको हुनाले बजेट घटेको हो भन्न पनि सकिन्छ नि, तर त्यहाँ सदनबाट जाने वार्षिक प्रतिवेदनमा एक किसिमको जाने, अनि जब कर्मचारीहरू सबैजना आन्दोलनमा आउँछ त्यो बेलामा चाहिँ बजेट छैन भनिदिँदाखेरि चाहिँ यो एकदम घोर जिम्मेवारी हो जस्तो मलाई महसुस भयो। अनि यो 50% पर्सेन्टेज पनि आइपुग्यो, एक गाउँ एक छ पनि भन्ने, अनि त्यो सँगसँगै यो हुन्छ नि यो अनि पर्सेन्टेज पनि घटाइदियो भने त कुनै पनि प्राइभेट कम्पनी सक्सेस हुनुको कारण चाहिँ के हो भन्दाखेरि आफ्नो कर्मचारीहरू तल झाडु लगाउने पोछा लगाउनेदेखि लगेर माथि कुटीसम्म बस्ने कर्मचारीहरूलाई के हुन्छ सम्मान त एकदम राम्रोसँग सेटिस्फाई गर्छ, त्यही भएर त्यो प्राइभेट कम्पनीहरू सक्सेस हुन्छ। अनि हामी चाहिँ गभर्मेन्ट जो काम गर्ने हुनुहुन्छ उहाँहरू अहिले कृषकहरू 38 डेजदेखि भइसक्यो उहाँहरू आन्दोलनमा छ, 38 डेजसम्म कति हानि नोक्सानी पुगेको छ, डेभलपमेन्ट पार्कमा हुनुहुँदो रहेछ फेरि उहाँहरू, डेभलपमेन्ट पार्कमा भएकै मान्छेहरू आन्दोलनमा भइराख्दाखेरि कति हानि भयो, 38 डेजको काम गर्दाखेरि कति हानि भयो, सबै कामहरू त रोकियो कृषिको, अनि यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ भने, अनि अर्को रिपोर्ट छैन भन्दाखेरि कस्तो गल्ती हो रिपोर्ट, न रिपोर्ट नै एउटा यस्तो मन्त्रालयले आफ्नो अन्डरमा बस्ने कर्मचारीहरू कति छन् भने भन्दाखेरि रिपोर्ट छैन रिपोर्ट भएन भन्दाखेरि यो पनि गल्तीमा बारी हो। यो तपाईँहरूलाई हामी सबैलाई थाहा छ नेपाल डिपेन्ड भने चाहिँ एग्रिकल्चरमा छ, अनि डिपेन्ड भएको होल देशै डिपेन्ड भएकै उसले यो मन्त्रालयले रिपोर्ट छैन भन्दाखेरि त्यो कहाँसम्म गल जिम्मेवारी भयो उहाँ त, म त लिटरली एकदम डिसपोइन्ट भयो यो सबै कुराहरूमा। र अहिले यहाँ स्थानीय तहबाट पनि प्रतिनिधित्व गर्दै आउनु भएको छ, सङ्घीय आयो र सङ्घीयमा हामीले सबैजनालाई इक्वल्ली नै राइट दिनुपर्छ भनिराख्दाखेरि हामी को चाहिँ यहाँ लिडर र बस बन्न खोजिरहेका छ त, सङ्घीयले यदि स्थानीयलाई सङ्घमा आयो भने कतिपय कामहरू चाहिँ होइन स्थानीयमा छ प्रदेशमा छ भन्छ, अनि प्रदेशमा र स्थानीयमा गयो भने हामीलाई यहाँसम्म पुगेकै छैन भने भन्छ, यो पनि कसको के को ल्याक भयो त यो बिचमा पनि, यसको पनि छुट्याउनु पर्छ जस्तो लाग्छ। यो भयो यो अर्को कुरा, अब यो क्लाइमेट चेन्ज सम्बन्धीको कुरा गर्दाखेरि रिसेन्टली हामीले यो देशमा एकदम ठुलो नोक्सानीले गर्नु पऱ्यो, शुक्रबारमा चाहिँ 2 हिमताल फुट्यो, त्यसले गर्दाखेरि त्यहाँ भएको डेभलप जति पनि हामीले कति विकासका कामहरू गरेर त्यसको सब बगेर गयो, नागरिकहरूले आफ्नो ज्यान गुमाउनु पऱ्यो, त्यहाँनिर भएको पशु पक्षीहरूले आफ्नो ज्यान गुमाउनु पऱ्यो, त्यहाँकोले गर्दाखेरि यो देशलाई पनि एकदम ठुलो नोक्सानी भएर गयो। अब यो क्लाइमेट चेन्ज सम्बन्धी अहिले म यो देशको एउटा युवा यो देशको नागरिक पनि हो, नागरिकको हिसाबले चाहिँ म अहिले बाहिरतिर पनि गइरहेको छ इन्डियाहरूमा गइराख्दाखेरि चाहिँ विश्वव्यापीमा यो चाहिँ युथहरू चाहिँ अहिले केमा फोकस छ, क्लाइमेट चेन्जमा फोकस छ, सँगसँगै नेपालमा पनि जब कोपमा गइरहेको छौँ फोनमा सबैभन्दा बेसी कोपको न्युज हेर्नेहरू चाहिँ युथहरू हो जस्तो लाग्छ, नेपालको युथहरू पनि क्लाइमेट चेन्ज सम्बन्धी धेरै नै चिन्तित छ। अहिले यो भइरहेको छ ग्लोबल्ली चाहिँ
विश्वमा चाहिँ नेपाल चाहिँ फोर्थ ऱ्याङ्कमा छ रिक्स जोनमा भएको ग्लोबल यो क्लाइमेट चेन्जको फोर्थ ऱ्याङ्कमा भइसकेको देशले अहिले यो वन मन्त्रालयले चाहिँ सबैभन्दा फोकस हुनुपर्ने क्लाइमेट चेन्जमा बजेट छुट्याएको 5% जहाँ त ठिकै छ त्यस्तो धेरै ब्याड बजेट पनि नराम्रो बजेट पनि होइन त्यो ठिकै छ तर क्लाइमेट चेन्जले अहिले कस्तो केमा प्रब्लम भइराखेको छ एग्रिकल्चर कृषिमा अनि हाइड्रो पावरमा महिलाहरूको कृषिमा अझ स्पेसली महिलाहरूमा पनि सबैमा यति धेरै इम्प्याक्ट गरिरहेको छ कि ग्लोबल चेन्जले अनि हामी यसमा चाहिँ यो ग्लोबल क्लाइमेट चेन्जले गर्दा हामी यसमा चाहिँ फोकस नै छैनौँ अब अहिले अस्ति भर्खरको रिसर्चमा चाहिँ यो निमतालहरूमा 5 पोखरीहरू चाहिँ अझ पनि रिक्समा छ भने अब त सगरमाथा जोन पनि रिक्समा गइसकेको छ ताप यो बढ्दो तापक्रमले गर्दाखेरि चाहिँ मन्त्रालयले चाहिँ अब कसरी काम गर्ने भन्ने एउटा योजना गर्नुपर्छ र जहाँसम्म मलाई लाग्छ यो डिजास्टर्सहरूको रेस्क्यु गर्ने चाहिँ यो गृह मन्त्रालय अन्तर्गत छ तर गृह कृषि लगायतका यो वन मन्त्रालय लगायतको चाहिँ एक्सचेन्ज हुनुपर्छ जस्तो लाग्छ मिटिङ भइराख्नुपर्छ उहाँहरूले एउटा कम्बाइन्ड प्लान बनाउनुपर्छ उहाँहरूले जबसम्म उहाँहरूको कम्बाइन्ड प्लान आउँदैन तबसम्म नेपालको यो डिजास्टर्सहरूमा यो हाजर्सहरूमा चाहिँ केही पनि सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन।